हे अगस्त्य मुनि, त्यसपछि भिक्षुक रूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा नारायणी गङ्गा स्नान गर्न गएका माता पिता हरिहरको पूजा गरी सुवर्णादि अनेक द्रव्य दान गरी घर आए अनि गोमालाई रोइरहेको देखेर हे गोमा किन रोए कि के भयो भनी सोधे। तब गोमाले भनिन्, हे माता पिता, हजुरहरू नारायणी गङ्गाको स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइरहेको भिक्षा दिनु भने एकछिन पर्खाएँ अनि अक्षता केलाइसकेर भिक्षा दिन गए। तब ती भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाइस्, अहिले भिक्षा दिन आइस्, त्यो भिक्षा म लिन्न। दिने भए तेरो बाबाको पूजा गर्ने तैँले केलाइरहेको अक्षता भिक्षा दे भने, अनि मैले लिने भए यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिन सक्दिनँ भने। र भिक्षुक रिसाई, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अब म तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा माता पिताले ठुलो कष्ट सहि सिद्धिविनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्। फेरि तँलाई पनि अनेक थरीका कष्ट आइपरुन्। फेरि तेरा माता पिता पनि चाँडै मरिजाउन्। यति भने डमरू बजाएर श्राप दिए अनि सारा वृत्तान्त सुनाए। छोरीको यस्तो वचन सुनि शिव भट्टले भने, हे गोमा, ती भिक्षुक श्रीमादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन भने बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिव भट्ट ब्राह्मणले आफ्नै स्त्रीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण केटो खोज्न पठाए। तर जगदीश्वर महादेवले दिएको श्राप हुनाले कुनै पनि योग्य ब्राह्मण केटो पाउन सकेनन् र शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे तर खोजे जस्तो वर पाउन सकेनन्। अनि नारायणी गङ्गामा स्नान गर्न लागेका ब्राह्मणलाई पनि हेरे तर त्यहाँ आफूले खोजे जस्तो वर पाएनन् र हार माने घर फर्कन लाग्दा कान नसुन्ने कुहिरो डेरो आँखी भुइँ कहिलो भएको र जोरिएको के सेत्तै फुलेको धारा निस्केको कालो मुखबाट तरतरी र्याल चुहिरहने 70 वर्ष उमेरका शिलासन गरेर सन्ध्या गरेर बसेका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनलाई हेरिरहे। शिव शर्माले सन्ध्या सकेर, तिमी को हो, कहाँबाट आयौ, मलाई किन धेरै बेरसम्म हेरिरह्यौ भनी सोधे। अनि शिव भट्टले भने, म शिव भट्ट नामको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छन्, त्यसैको विवाह गर्न भने ब्राह्मण खोज्दै हिँडेको तर भने जस्तो केटा कहीँ पाउन सकिन र घर जान लागिरहेको छु। यहाँ तिमीलाई देखेर हेरिरहेको हो, तिमी को हो? यदि शिव भट्टले भनेको सुने शिव शर्मा भन्दछन्, म शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भने हिँडेको, मलाई कन्यादान दिने आजसम्म कोही मिलेन। आज मैले मेरो सौभाग्यले तिमीलाई भेटेँ, ईश्वरको कृपाले हामी दुवैको काम भन्ने भयो। हे पिता, म माथि कृपा गरी ती कन्या मलाई देऊ, सहस्र भिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि अझसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउनेछु। यति शिव शर्माको कुरा सुनेर शिव भट्ट भन्दछन्,
हे शिव शर्मा, कस्तो उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी कन्या अयोग्य छ। यति सुनेर शिव शर्मा भन्न लागे, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ। तिमीले कन्या नदिए हत्या गरेर मर्नेछु। शिव शर्माको यस्ता कुरा सुनि शिवभट्ट मनमनै विचार गर्दछन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गर्न सक्छु? उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्, उनको श्राप उल्लङ्घन गर्न को सक्ला? इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेनथ्यो भने म जस्तोले कसरी सक्ने? यस्तो विचार गरी मनमा व्याकुल भए पनि ती शिव शर्मालाई साथमा लिएर घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भए, त्यो कसलाई ढाकेर ल्याउनु भयो भनी सोधिन् र शिवभट्ट भन्दछन्, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्, गोमा कन्यादान दिन वर खोज्दै हिँडेको, कहीँ पाउन सकिन र घर आउन लाग्दा यी नारायणी गङ्गाको किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछ। मलाई आएको देखेर सन्ध्या गरिसकी तिमी को हो, कहाँबाट आयौ भनी सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको, कहीँ पाउन सकिन र घर जान लागेको हुँ भने, फेरि तिमी को हो भनेर सोधेर यिनले, म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भने हिँडेको, मलाई कन्यादान दिने कोही भएन। आज मेरो भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान दियो भने, मैले हे शिव शर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्ती मेरी कन्या अयोग्य छ, कस्ता कुरा गर्न लागे भने? अनि मैले यिनले यसो आज्ञा भएर, यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिने भए हत्या गरी मर्नेछु भने साथ लागेर आए। यो अनर्थ हुन लाग्यो, अब गोमा कन्यादान दिउँ कि ब्रह्म हत्या लिउँ? आफ्ना स्वामीको यस्तो कुरा सुनि सती भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर, त्यो कस्तो भने बुढो कान नसुन्ने ढेरो कैला आँखा भएको दारा निस्केको आँखी भौँ झोरिएको केस पाकेको ऱ्याल चुहाउने र कालो यस्तालाई मध्याह्न कालमा सूर्य झैँ तेज र पूर्ण चन्द्र जस्तो मुख भएकी हात्तीको सुँड जस्तो बाहु भएकी बाघको जस्तो कम्मर भएकी तथा सावित्रीका जस्ता पैताला भएकी सुवर्ण जस्तो शरीर र राजहंस जस्तो हिँडाइ भएकी अमृत झैँ मिठो र नरम वाणी भएका मेरी पुत्री यस्तालाई कसरी दिउँ? कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्छन् कि त्यो हत्या हामीलाई लाग्दछ? कदाचित्त तपाईँ यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थाप्नेछु। तिसका घुर्कीमा डराउनु पर्दैन, त्यसलाई त हजार ब्रह्म हत्या लागेर पनि म मेरो बालक छोरी दिने छैन। पृथ्वीमा अरू कोही छैन, कोही यज्ञ ब्राह्मण केटो छैनन् कि के? तपाईँले खोज्न नसके म आफै गएर खोजेर ल्याउँदछु। शिवभट्टकी पत्नी सतीका यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, ए संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैको धेरै सन्तान छन्, कसैका एउटा पनि छैनन्, कुनै पुरुषका आफूभन्दा उमेर मर्ता भएका स्त्री छन्, कुनैका आफूभन्दा उमेर पाकेका पनि पति छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष नै छैनन्, कोही निर्धन छन् त कोही धनी छन्,
उमालेको चक्र जस्तै घुमिरहेको यो संसारमा बुढो को हुँदैन र कसले मर्नु पर्दैन। यसकारण ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग्नेछु भने प्राण वायु ब्रह्माण्डमा खिची मर्न तयार भए। अनि शिवभट्ट डराई भन्दछन्, हे शिव शर्मा, यस्तो नगर, मेरी कन्या तिमीलाई दिनेछु। भने सम्झाई बुझाई घुँडा धोएर माथि लगे, बिछौनामा बसाले, तर सती भने मानेकी थिएनन्। तर शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने श्री भिक्षुक श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्राप टार्न सक्दैन, सक्ने छैन। दैवले यस्तै पारेर ल्यायो, ढिपी नगर, गोमा यिनैलाई कन्यादान गरेर दिउँ, सामग्री तयार गर भने। पतिका यस्ता कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न लागिन्। अरे यो के आश्चर्य, बालक र बुढोको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरो छोरीको भाग्यमा कस्तो लेखेको रहेछ। नारायण गर्दा सबै ब्राह्मणहरूले त ती बालिका भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछ भनेका थिए, त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेका थियौँ, आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिन श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएर दिएका होलान्, भन्दै साह्रै रुन लागिन् र शिवभट्ट भन्दछन्, हे सती, नरौ, दैवको सामु कसैको बल पुग्दैन, दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछ। अब शिव शर्मालाई खान पिन दिए, सुत्ने स्थान खटाइदिऊ, विस्मात नगर। यदि आफ्ना स्वामीले भनेपछि सती अनेक उपचार तयार पारी। खान दिन शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई ढाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो, तेरो पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। तलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नलागोस्, तपनि चिन्ता नगरेस्, तेरो कर्मले भारी ल्याएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ र, हे गोमा, अनि आँखाबाट बलिन्द्र धारा आँसु बगाई ठुलो स्नेहले काखमा राखिन्। यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, यसमा तपाईँहरूको केही दोष छैन, मेरो भाग्यमा यस्तै लेखेको रहेछ, फेरि महादेवको श्राप लङ्घन गर्न को सक्ला, मैले अहङ्कारले भिक्षुक रूप महादेवको अनादर गरेँ र त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदी अनादर गरेर पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आधार गरी भिक्षा दिई पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख सन्तोष पाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ, बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्री भए पनि, अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो, वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो, फेरि महादेव जस्तालाई दैव लागेर कालाकुट 20 कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो, फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्यहारी वनवास र गुप्तवास समेत जानु पर्यो, फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनको सभामा बेज्जत हुनु पर्यो, फेरि राजा बलि जस्ता नानीलाई दैव लागेर पातलमा बस्नु पर्यो, फेरि मायामा अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि नाति अनिरुद्रलाई बाणासुरले नागपासले बाँधेर 56 कोटी यदुवंशीहरू नाश भएको हेर्नु पर्यो।
फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर घटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। अत हे माता, दैवको गति लङ्घन गर्न कोही पनि सक्दैन। पूर्व जन्ममा आफूले गरेको कर्मको फल अवश्य भोग्नु पर्दछ। फेरि जस्तै ठुलो भाडा लिएर कतै कस्तै बर्ता पानी भएको नदी वा तलाउमा गए पनि जल घडाभरि मात्र आउँदछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्, तपाईँहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाको यस्ता कुरा सुनि सतीले प्रसन्न भएर, हे गोमा, त धन्य रहेछस्, कस्तो सानै अवस्थामा पनि त यस्ता ज्ञानका कुरा गर्ने भने। दुवै आमा छोरी रातभरि त्यस्तै कन्थन गरिरहे। प्रातकाल भयो र शिवभट्टले शिव शर्माको कपाल मुण्डन गरी नाउ ढाकी हात खुट्टाका नङ कटाई कटाउन लगाए। मन परेको खाना लगाउन दिए पालिरहे। शिव शर्मा पनि मन परेको खाना लाउन पाए, हृष्ट पुष्ट भई मोटाए। त्यसपछि शिव भट्टले लग्न ठहराई, कन्यादानको समय सामग्री तयार पारी, अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हात्ती मोती हिरा मोती मणि माणिक्य आदि रत्न वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लिई शिव शर्मालाई पहिराइन् र प्रणाम गरिन्। कन्यादान सकेपछि अन्य ब्राह्मणहरूलाई श्रद्धा साथ भोजन दक्षिणा दिए र सबैजना आफ्ना आफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिव शर्मालाई प्रीतिपूर्वक सेवा टहल गरेर राख्ती भइन्। हे अगस्त्य मुनि, त्यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो, तब एक दिन शिव शर्माले आफू हृष्ट पुष्ट भएको देखेर घर सम्झे। अब त्यहाँ कति बस्ने, बरु घर जानु पर्यो भनेर विचार गरी शिव भट्ट र सती कहाँ नजिकै गएर भनिन्, हे माता पिता, तपाईँहरूको कृपाले कन्यादान पाए, म कृतार्थ भए। अब म यहाँ आएको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही छैनन्, आज्ञा दिए घर जाने थिए। ज्वाइँका यस्ता कुरा सुनि शिव भट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो पो को छ र, हामी पनि तिम्रै हौ, सम्पत्ति पनि तिम्रै हो, अत जान्छु नभन। यति सुनेर शिव शर्मा भन्दछन्, हे पिता, एकपल्ट जान देऊ, नरोक, घरको हेर विचार गरेर बरु म छिट्टै आउने छु, मेरो पनि को छ र, माता पिता सबै तिमी, इष्टमित्र पनि तिमी, हित पनि तिमी र गुरु पनि तिमी, गुरु देवता पनि तिमी, मन परेको खाना लगाउन दिएर पाल्ने यस्ता तिमीहरूलाई छाडेर म कहाँ जान्छु र। यति गोमाले भनेको सुने शिव शर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल्य अवस्था छ, तिमी मसित जान सक्दैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नु पर्दछ, अनेक दिन वनमा बास बस्नु पर्दछ, फेरि वनमा अनेक प्रकारका जन्तुको डर हुन्छन्, तिमी आफ्नो इच्छामा बसे कि घरबाट कहिले ननिस्के कि, सीता भोक प्यासले कष्टमा नपरे कि, फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले धागा गरी तिमीलाई हरण गरेर लैजाला, यसकारण तिमी यहीँ बस, म घर गई खबर बुझेर छिट्टै फर्कनेछु, दुई महिना जतिमा आइपुग्नेछु। दुई महिना भनेको कति हो र, यति आफ्ना स्वामी शिव शर्माले भनेको सुने गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी दुई महिना भन्दछौ, म त तिमी नभई दुई घडी पनि बस्न सक्दिन, फेरि सीता भोकले कष्ट सहुली पर्वत चढ्नु पर्दछ, वनमा बास बस्नु पर्दछ, नाना जन्तुको डर हुन्छ भनी भन्यौ, तिमी दुःख पाए म पनि दुःख पाउनेछु,
जुन गति तिम्रो उही गति मेरो, कस्तै भए पनि तिमीलाई पठाएर म यहाँ बस्न तयार छैन। यदि मलाई छाडेर गयो भने म हत्या गरी मर्नेछु। यति गोमाले भनेको सुनि शिव शर्मा उसो भए तिम्रा माता पितालाई बिदा भएर आऊ। अनि गोमाले माता पिता कहाँ गएर भनिन्, हे माता हे पिता, म पनि मेरो स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरीको यस्तो वचन सुनि शिवभट्ट र सतीले भने, हे पुत्री जान्छु नभन, किनकि हाम्रो वृद्ध अवस्था भयो, छोरो भने पनि छोरी भने पनि त एउटी होस्, त पनि नभए हामीलाई औँसीको रात जस्तो हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ। अत हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस, तेरा स्वामीलाई जान दे, ऊ पनि दुई महिनामा आउँछु भने भन्दैछन्। यति माता पिताको वचन सुनेर गोमा ब्राह्मणले भन्दछन्, हे माता पिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसको पुरुष नै हुन्छ। सम्पूर्ण शास्त्र पुराणमा तपाईँहरूले हेर्नु भएको छ, म के भनौँ, पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई रिसाएर हेरे डेरी हुन्छे, पतिसित द्रोह गरे गोई हुन्छे, पुरुषको वचन नमाने पापिनी हुन्छे, लोग्नेदेखि लुकाएर खाए कुकुर नै हुन्छे। यस कारण मलाई नरोकी साथै बिदा दिनुहोस्, यसै कारण मलाई नरोकी साथै जाने बिदा दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभई यिनको रक्षा को गर्ला। फेरि यो संसारमा कसैको पनि बढेकी छोरी माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिवभट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामी के भनौँ, जा भने आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त सम्पत्ति समेत डोलीमा बसाले नगरको बाहिरसम्म पुर्याउन पठाए, बाटोमा राम्रोसँग लैजाऊ भने डोलेहरूलाई अराए। शिवभट्टले गोमासित भने, हामीलाई नबिर्से चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने, अनि गोमा डोलीबाट उर्ली बाबा महत्तरीलाई प्रणाम गरी साथीहरूलाई पनि बस है भनेर सबैसित बिदा भएर फेरि डोली चढेर त्यहाँबाट हिँड्दै भए। उपनयन्तु मङ्गलम् वा सकल जगत मङ्गलालय, श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण, कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी, देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया, अपुत्रा पुत्रिणा सन्तु, पुत्रिणा सन्तु पौत्रिणा, निर्धना सदना सन्तु, जीवन्तु सरदं सतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च, तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः, या कुन्दिन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युत शङ्कर प्रवृत्तिवे देवै सदा वन्दिता, सामां पातु सरस्वती भगवती निशेषजाड्यापहा, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्, करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी माता की जय, श्री स्वस्थानी माता की जय, श्री स्वस्थानी माता की जय, श्री नेपाल जननी की जय।